यत्रो जनताले दुःख दिनु पर्छ त बाबु, हेर हामी सडकमा आएर तेर्सो परेका अस्ति कति गर्ने बाबु, यसले दुःख दिएर बसाउनु भएन। राजतन्त्र जिन्दाबाद, शक्ति ठोकेर ल्याउनु पर्छ, मेरो सरकार दाहिने सेटमा ल्याउनु पर्छ। नेपाल हिन्दू राष्ट्र रहन्छ, जनताले धन्यवाद। अब हामी मूर्ख भएर जनता नेतालाई भोट हाल्यो भने देश खत्तम बर्बाद हुन्छ, हेर्नु हामी नेपाल भन्नै पाउँदैन। प्रजातन्त्र आएपछि हामी जस्तो श्रम गरेर खानेले केही पाइन्छ कि भनेको थियो, तर पाइएन। दर्शकबिन नमस्कार। काठमाडौँ रत्न पार्कमा रहेको यो भिडभाड, यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ राजा ल्याउँ देश बचाउँ भन्ने अभियानका साथ नेपाली जनता सडकमा यति बेला धेरै मात्रामा उत्रिसकेको अवस्था छ। हार राजनीतिक दलको चित्त नबुझ्दो अवस्था, देशमा रहेको विभिन्न प्रकारको घटनालाई राजनीतिक दलले नियालेर नहेर्दा आज देशमा फेरि राजतन्त्र उभ्याउने नेपाली जनताको चाहनालाई मध्यनजर गर्दै हजारौँ जनता सडकमा उत्रिएका छन्। दर्शकबिन हामी देख्न सक्छौँ राजा ल्याउँ देश बचाउँ राजतन्त्र जिन्दाबाद भन्दै सडकमा उत्रिएका जनतालाई अब सरकारले मन जित्ला भन्न सक्ने अवस्था छैन। यो जाला देश चलाउने यो गति यिनीहरूको, यो जनता रङ यो यिनीहरूको जाला भगवान् भन्नुहोस् हो त्यसैले, किनभने आफै आउँछ बाबु, यो चिन्ता गर्नु पर्ने आफै आउँछ परमर्श। उनीहरू पनि देशलाई मान्न खोज्छन्, यो मैले सही मानेको कुरा हो। जब यदि माधव के अरे ओलीलाई यिनीहरूले छोडेन नि, छोडिदिए हुन्थ्यो नि। यिनीहरूलाई चाहियो के, ल यिनीलाई चाहियो के, यिनलाई सत्य चाहियो न सत्ता, सत्ता चाहियो होइन भत्ता चाहियो। अब अब जनता आफै आफै छाल्न लाग्यो, हेर छाल आएको उनीहरू छाल, अब हेर यो छालले के चाहिँ गर्छ भन्ने कुरा यिनले चेत पाउँछन्। र मेरो कुरा यही हो, मेरो नाम त्यही प्रसाद देव भने काभ्रे जिल्ला वार्ड नम्बर 3। कति वर्ष हुनुभयो? म 71 वर्ष हो। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, ल आफ्नो विचार राखिदिनु भयो हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। होइन मैले सही बोलेको छु बाबु, म सही बोलेको छु। राजतन्त्र ल्याउन चाहनु भएको छ, यहाँको कार्यकाल सफल होस् तपाईँको मोबाइल घुमाउनका लागि अनुरोध गर्न चाहन्छु, क्यामेरा घुमाइदिनु होला चारैतिर कृपया। न्यूज अफ ग्लोबल, हेलो हेलो, युट्युबमा हेर है, युट्युबमा के हाल्नु, म अहिले भन्छु तिमीलाई। आदरणीय पत्रकार बन्धुहरू, एक एकजना होइन लाइनमा गएर प्रत्येकलाई एउटा एउटा
क्वेशन सोध्नुस् कि लाइक कसरी बोलाएर आफै आको आफै आको केही बुझेर आको हो के बुझ्यो भन्देऊ त यो देशको लागि यो नेताहरूले अब हाम्रो देश बुझिरहेको छ यो अनि राजा आयो भने त हाम्रो देश बच्छ यो नेताहरू घुस खुवाएर देश बेचिरहेको छन् राजा आयो भने राम्रो हुन्छ भनेर राजा आएपछि चाहिँ देश राम्रो हुन्छ हो हजुर लाग्छ तिमीलाई लाग्छ ल धेरै धेरै धन्यवाद तिमी नि राजाको पक्षमा रहेछौ है तिमीलाई धेरै धेरै धन्यवाद है बाबु बोल्नुपर्छ भनेर फर्किनु भएको छ हजुर है आमा एउटा क्वेसन सोधेँ है हजुरलाई हजुर तपाईँ यहाँ के गर्न आउनु भएको खासमा म त राजा लिन आएको हजुर राजा लिन आउनु भयो सक्नुहुन्छ नसकेर सुख पाउँछ अब राजा ल्याउनुहुन्छ है ल्याउनुपर्छ नि चुनाव बहिष्कारवादी हो तपाईँ चुनाव सुनाव जे पनि बाजी अब भोट हाल्न जानुहुन्छ है उनमा अब पहिला राजा ल्याउने अनि राजा भोट हाल्न जाने ए राजालाई तान्नुहुन्छ है हजुर हस् धन्यवाद बुवालाई पनि लिएर आएँ है बुवा स्वागत छ तपाईँलाई कति वर्ष हुनुभयो म त भएन 65 वर्ष भयो 65 वर्ष हुनुभयो अनि अनि के छ राजा ल्याउन चाहनुहुन्छ है राजा ल्याउने चाहुने बाबु राजा ल्याउने हामीलाई यो अरू कुरा थाहा छैन राजा नल्याउने मान्छे यहाँ 3-4 छन् अब ओलीलाई नि राजा चाहिए जस्तो छ यो राजदरबार माथि लानुपर्ने किन मास राख्न त्यहाँ लानु पर्यो किन के गरेर राजालाई राजाको शिरपेट लाउनु हो कि राजाले उनलाई हो कि के गर्ला हो हिजो हिन्दू राष्ट्र घोषणा गर्ने नि भनिएको थियो खोइ हिन्दू राष्ट्र नि घोषणा भएन केही पनि भएन ल अब म गाडी जलाइदिएँ गाडीको ऊ दिन्छु ईश्वर पोखरेलले नि त्यसै भन्नु यी सबैजना भन्छन् बाबु यी गतिले कोही पनि चाहिँ राजा चाहिन्छ देशमा राजा भएन भने यो देश केही पनि हुँदैन बस्दैन यसरी हेर्नुहोस् राजालाई ल्याउनुपर्छ अरू कुरा थाहा छैन संविधान नै बनाउनु पर्यो नयाँ अब यिनीहरूले बनाएर बन्दैन राजा राजतन्त्रै चाहियो अरू कुरा हुँदैन हामी कसैको पैसा खाएका नि होइनौँ कहीँ पनि होइनौँ हिजो 1050 खायो भने धेरै धेरै धन्यवाद है स्वागत छ यहाँलाई बोल्नुहोस् पाला पाला झराने ला खोर्खा लाग्ने पाला पाला झराने ला खोर्खा लाग्ने वारीसम्म पुसम्म मिर्गमा धाली सुङसम्म कादे भैसा हो कादा छ तपाईँ राजा ल्याउन आउनु भएको हो हजुर हो राजा ल्याउनुहुन्छ ल्याउनु पर्यो हामी जनता सबै मिलेर सक्नुहुन्छ सक्छ सक्छ सबै जनता मिलेपछि छाती ठोकेर भन्नुहोस् त छाती ठोकेर ल्याउनै पर्छ मेरो सरकार दाहिने सेरमा ल्याउनै पर्छ अब राजा त अब दुईजना मात्रै हुनुहुन्छ होइन त्यसपछि दुईजनाको मृत्यु भएपछि कसलाई ल्याउनुहुन्छ त्यसपछि उसको छोरा नाति छोरा नाति पहिलादेखि त्यो हो सरकार चाहिने देशै हो हाम्रो राजाकै पालामा विकास भएको हो देश हो भन्न सक्नुहुन्छ यो देश बन्नु पहिला नै सरकार ल्याएर मेरो जनता बाँच्छु भनेरै सरकारले आदेश दिएको ठाउँ हो यो हेरे यो कुरो जायती बोलेको छ हामीले 10 वर्ष जनआन्दोलन गरेर राजा फाले हो नि त जनताले फालेको होइन फेरि जनताले बोलाउनु पर्यो जनताले बोलाउनु पर्यो हामी सब मिल्नु पर्यो झुलिमिली सरकार हुनु पर्यो त्यो बेला किन फाल्नु भयो त हजुर त्यो बेला किन फाल्नु भयो राजालाई हामीले फालेको होइन तपाईँ आन्दोलनमा जानु भएन कति वर्ष हुनुभयो म गएन त्यो अन्तर्लास्ट चुनावमा भोट हाल्न जानु भयो भएन भोट हाल्नु गए नि सरकारलाई नै हालेको पहिलादेखि हो कसलाई हाल्नुभयो हजुर कसलाई हाल्नुभयो पहिला पृथ्वी सारेलाई हाल्यो त्यो चाहिँ के आयो राजनीतिक दलमा भोट कसलाई हाल्नुभयो भोट हजुर भोट सरकारलाई नै त्यहाँ केपी ओली मतलब प्रचण्ड हुन्छ नि राजनीतिक दलमा कसलाई हाल्नुभयो भोट म त सरकार पहिलादेखि हाम्रो हस्ती भन्ने थियो नगरकोटमा धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद है
स्वागत छ यहाँलाई। म यसमा लागेको कारण के त यो देश हिन्दू राष्ट्र सधैँदेखि रहेको छ, यसमा चिरपरिचित विशाल तपका एउटा साधु हुनुहुन्छ जनकपुरमा, जनकपुरको साइड इन्डियाको बोर्डरमा, उहाँ चाहिँ प्रभान्स बाबा हुनुहुन्छ। प्रभान्स बाबाको यति अस्तित्व छन् कि प्रेजेन्ट पास्ट फ्युचर आफूले भएको टाइममा पनि कसैलाई भनिदिने तिम्रो प्रेजेन्ट पास्ट फ्युचर यो भएको छ, अहिले उहाँ हुनुहुन्न। तापनि अहिले जो मानिस त्यहाँ पुग्छन् भन्छन् के कुरा, ओ हामी त बुझ्नै पाएन, यो त सुनिहाल्नु हुन्छ, अझ पनि हाम्रो बिन्ती सुन्नुहुन्छ, यो कुरा छ। म खास गरी आरआर कलेजको बायोलोजी प्राध्यापक, म त्यहाँ हुँदाखेरि मेरो नजिकमा पढ्नुहुन्छ, है देउतासँग सम्बन्ध राख्नुपर्छ देउताको, म चाहिँ महिनामा एक दिन यस ठाउँमा आउने गरी तपाईँसँग कृपा माग्न आएको। तपाईँ राजा ल्याउन आउनु भएको हो? हजुर, राजा ल्याउन आउनु भएको हो। नेपाल हिन्दू राष्ट्र रहन्छ र यसमा कसैलाई केही चल्दैन, तिमीहरू यसमा लाग्ने हिन्दू राष्ट्र काम गराउने गर्ने, मानिसलाई चित बुझाउने, यही रहेमा कल्याण छ। हिन्दू राष्ट्र चाहनुहुन्छ है? चाहनु चाहन्छु। अनि अरू धर्मले के गर्ने त? अरू धर्मले नि यसरी नै आन्दोलन गर्ला, त्यसपछि त कोलाहल मचिन्छ नि त। मलाई भन्न, मलाई तपाईँलाई राजतन्त्र रोज्नुकै कारण के हो? राजकीय व्यवस्था लागू हुन्छ, तिमीहरू हेर्नु होला। धेरै धेरै धन्यवाद। तिमीलाई कसैले बोलाएर आएको कि आफै आएको? तिमीलाई कसैले बोलाएर आएको कि आफै आएको? बोलाएर कसले बोलाउनु भयो? ए बोलाएर आन्दोलनमा जानुपर्छ भनेर आएको हो? तिमीलाई किन आएको यहाँ? केही बुझेको छ तिमीले? तिमी यहाँ किन आएको थाहा छ तिमीलाई? थाहा छ? थाहा छैन है। नेपाली जनता के भन्छ?
हजुरलाई नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? आराम हजुर, आराम। मेरो घर नुवाको जिल्ला बसै चापेल हाल चापेल चुच्चु पार्टी। म चाहिँ राजा ल्याउने र हिन्दू धर्म नेपालमा चाहिन्छ, राजा चाहिन्छ, देशमा अभिभावक चाहिन्छ भनेर लागेको 10 वर्ष भयो। जनन्दिनी आमाको कसम खाएर, पशुपतिको कसम खाएर लगाएको छु। पुलिसले अहिले आएर एक गोली हान्छ भने खान तयार छु। राजाको लागि बलिदान दिन चाहनुहुन्छ होइन त? बलिदान अहिले दिन तयार छु म। देशको लागि, राजा ल्याउनु लागि, धर्म बचाउनु लागि बलिदान दिन अहिले तयार छु म। अहिले यी भर्खर सहीद हुन तयार छु, बलि खान तयार छु। कारण किन राजा ल्याउनु पर्ने कारण के छ? संविधानमा नयाँ काम भइरहेछ अहिले, प्रधानमन्त्री खुब राम्रो काम गरी भन्नुहुन्छ। 2 वर्ष बाँकी छ, अझै चुनाव हुनु लाग्छ तपाईँको। चुनाव घोषणा गर्नुभएको छ, कहाँ चुनाव, कसरी चुनाव हुनु? संविधान कुन चाहिँ धारामा छ? संविधान विघटन गर्ने संविधान प्रधानमन्त्रीको अधिकार कहाँ छ? त्यसमा हुनै नभए हुनै नसक्ने काम भइरहेछ, बलात्कार भइरहेछ। हिजो भर्खरै एउटा चेलीको हत्या भइरहेछ बलात्कारको। घटना कहाँ पत्ता लाग्छ, कसरी पत्ता लाग्छ भाइ? कुनै काम, कुनै घटना पत्ता लाग्दैन। देश खत्तम भइसक्यो, बर्बाद भइसक्यो। अब नि यो देशमा जनताले मूर्ख भएर जनता नेतालाई भोट हाल्यो भने देश खत्तम बर्बाद हुन्छ। हेर्नु, हामी नेपाल भन्नै पाउँदैन। तपाईँ भोट हाल्न जानुहुन्छ? जान्न, म त 10 वर्ष बहिष्कारवादी हो। बहिष्कारी होइन, म भोट हाल्दैन, म राजा पा राजा जानुहुन्छ। प्रधानमन्त्रीले गरेको संसद विघटन प्रति के भन्नुहुन्छ? त्यसमा त मेरो स्वरै आएन, असहमति छ। संविधानमै नयाँ काम भइरहेछ, संविधान कुन चाहिँ धारा टेकेर प्रधानमन्त्रीले संविधान विघटन गर्नुभएको? संविधान उहाँले पढ्नु भयो नि जस्तो, संविधान उहाँले पढ्नु भएको छैन जस्तो। हस्, धन्यवाद। राजतन्त्र जिन्दाबाद। के हो बाबु, बोल्नु पर्दैन? एक्सक्युज मी, हजुरलाई क्वेसन सोधौँ है, मिल्छ? क्वेसन सोध्न मिल्छ? मिल्दैन, ठिकै छ। बाबुलाई मिल्छ? हजुरलाई मिल्छ? मिल्छ तपाईँलाई? अनि किन आउनुभयो त? नमिल्ने भयो, नमिल्ने भयो, किन लाइनमा बस्नु भएको तपाईँहरू भन्नुहोस् त? क्वेसन सोध्न नमिल्ने भयो, किन बस्नु भयो? भन्नुहुन्न होइन त, भन्नुहुन्न है? क्वेसन सोध्दा भन्नुहुन्न होइन त? तपाईँ किन आउनुभयो? राजा चाहियो हो? राजतन्त्र भनेको बुझ्नु भएको छ? के फरक छ राजतन्त्र र प्रजातन्त्रमा? प्रजातन्त्र मन नपर्नुको कारण के हो तपाईँलाई? भ्रष्टाचार हुँदैन राजतन्त्रमा? सपोर्टको लागि हो, सपोर्टको लागि हो, मान्छे धेरै बनाउनको लागि हो, मान्छे धेरै बनाउनको लागि हो। धन्यवाद है, सरी। सबैजना लाइनमा अलि राम्रोसँग बस्नु अनुरोध गर्दै आजको यस कार्यक्रमलाई पनि हामी अगाडि बढाउने क्रम छँदैछन्। अब यस क्रममा पनि तपाईँहरूको अलिकति ग्याप चाहिँ अलिकति दूरी कायम गरिदिनु होला। आमा नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आज किन आउनुभयो? के अरे, अन्याय र अत्याचार बढी भयो है। लोकतान्त्रिक गणतन्त्र भनेको छ, बरु पञ्चायती शासनमा बरु के अरे गरिराखेको, रोजगारमा केही उन्नति प्रगति थियो, शिक्षामा केही थियो भने अहिले शिक्षा भनेको व्यापारीकरण भयो,
अब हामी जस्तो सर्वसाधारणले बच्चा पढाउँ हो हामी जस्तो सर्वसाधारणले बच्चा पढाउन गाह्रो भइरहेछ अब निजीमा पढाउन गाह्रो छ है सरकारी सबै सरकारी टिकेर खान गाह्रो भयो हामी जस्तो सर्वसाधारणको लागि अब हडताल बन्द भन्छ है हडताल बन्द भनेको त हामी जस्तो गरिबको लागि भयो धनीको लागि त उनीहरू के अरे कार चढेका छन् मोटरसाइकल चढेका छन् त्यसको लागि बन्द छैन राजतन्त्र रोज्नुकै कारण के हो राजतन्त्र रोज्नुकै कारण हामी जस्तो श्रम गरेर खाने जनताले चाहिँ केही पाउँछौँ कि उहाँले चाहिँ दुःखी पीडितलाई हेर्नुहुन्छ कि भनेर अब हामी चाहिँ के भयो है अब लोकतान्त्रिक गणतन्त्र भनेको छ उनीहरूको मात्रै मान्छे छ अब म खास भन्ने भने जनक शिक्षामा 15 वर्ष भयो ठेक्कामा काम गर्दै आइरहेको है त्यहाँ अब पहिला पञ्चायतकालमा के थियो अरे भनेदेखि ठेक्काबाट हुँदै हुँदै जेलादारी करार गर्दै गर्दै थाहै गर्ने नियम रहेछ अहिले जुन लोकतान्त्रिक गणतन्त्र आइकन चाहिँ के भएको छ भने त्यहाँ एउटा नेता भनेका छन् हामी केन्द्रदेखि तलदेखि माथि तपाईँले भोट हाल्नु भयो भएन भोट त अब हाल्यौँ पहिला किन हाल्नुभयो त राजतन्त्र चाहने मान्छेले भोट किन हाल्नुभयो अब भोट त अब त्यो बेलामा हाल्नै पऱ्यो गणतन्त्र आएपछि प्रजातन्त्र आएपछि हामी जस्तो श्रम गरेर खानेले केही पाइन्छ कि भनेको थियो तर पाइएन प्रजातन्त्र मन परेन तपाईँलाई परेन किनभने अब त्यहाँ चाहिँ ठुला ठुला मान्छेको मात्रै हाम्रो सानोतिनोको कुरो कसैले सुनेन सुनेन अनि धेरै धेरै धन्यवाद तपाईँलाई है नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ राजतन्त्रले भन्छ अहिले कति राम्रो थियो गाना बज्यो भने नि फिल्म गर्नु छ हाम्रो ¡Gracias!
दुई शब्द बोलिदिनुहोस् त बुवा, के छ यो राजतन्त्र ल्याउनै खोज्नु भएको हजुरले? ए बाबु, अब यो राजतन्त्र किनभने धेरै छल्ला पल्ला भयो। अब के भयो भन्दा, यता ओली पनि त्यत्तिकै प्रधानमन्त्री चाहिने, प्रचण्डलाई नि प्रधानमन्त्री चाहिने, माधवलाई नि प्रधानमन्त्री चाहिने, जम्मैले प्रधानमन्त्री खोजे के, सबैले प्रधानमन्त्री खोजे हुनाले यो अहिले नारी समाज उफ्रियो के बाबु। नारी समाज अब तपाईँहरूले जुलुस लगाएर राजा ल्याउन सक्नुहुन्छ, राजा ल्याउन सक्नुहुन्छ। अब यो जनताले आफै आफै कर्मश मैले मात्रै ल्याउने, सारा नेपालीले नै चाहना गरेर आए। म एउटा चाहना नेपालीको चाहना भयो। अब यो माहौलले पनि यहाँ मिडियाहरूले देख्नुहुन्छ, प्रदर्शित देख्नुहुन्छ, हामीले होइन, अब माहौलले आफै आफै त्यसै अलिअलि अलिअलि बढ्दै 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 जस्तो समुद्रको बाढी आउँदाखेरि छाल आउँछ नि, त्यो छाल जस्तो आफै छाल हान्न थाल्यो के भयो। अब आगामी वैशाखमा चुनाव हुँदैछ हजुर, चुनावी बहिष्कारवादी हुनुहुन्छ अब? अब यो राजतन्त्रको लागि त चुनाव चाहिएन, होइन, अब चुनाव त चुनाव भइहाल्छ, नन कुरै छैन। अब यहाँ के हुन्छ त भने बाबु, झन्डा जजले लिनु भएको छ, गोलमेल हुन्छ, राष्ट्रिय झन्डा हैन, राजैले जजले बोल्नु भएको छ, कार्यक्रम सकेपछि भन्दिन, गाडीमा जोनबाट तपाईले झन्डा लिनु भएको छ, बुझाउनको लागि पनि के हुन्छ भने राजावादी पनि आए, आदरणीय साथीहरू, एमाले नि आए, झन्डा जजले बोल्नु भएको छ, धेरै धेरै धन्यवाद है। झन्डा
केटीले भन्यो यो न्यूज अफ ग्लोबल झण्डा बुझाइदिनका लागि सबै शब्द बोल्न दिनुभयो हजुर धेरै झण्डा राखेका भएर यहाँ अनुरोध गरेको हैन म 71 वर्षलाई पनि एउटा केही लिन चाहनु भयो यताबाट पनि धेरै धेरै धन्यवाद राजतन्त्र र राजनीतिक दलमा धेरै फरक पाउनु भएको छ है तपाईँले होइन धेरै फरक पाएन हो के भयो भन्दाखेरि रा जुन राजनीति भने छ नि राजनीति भन्ने फोहोरमा गयो के फोहोर आफै भयो फोहोर होइन बढाएर नै नसक्नु भयो के थोरै फोहोर थोरै फोहोर थोरै फोहोर जति कुचो लाएर बढाएर झन्झन् फोहोर थुप्रियो के हाम्रो प्रधानमन्त्रीज्यूले अब यस संविधान विघटन गर्नुभएको छ के भन्नुहुन्छ त्यस विषयमा अब यसो भएको अब उहाँले जब यिनीहरूले नै तानातान यो पनि चाहियो ऊ पनि चाहियो मलाई चाहियो नभने उनले पनि त्यो विघटन गर्ने थिएनन् अब उनलाई पनि हेरी जितेर आइहाले जितेर आइसकेपछि अब 2 वर्ष छोडिदिए भने हुने होइन सत्य चाहिँ सत्य बोल्छु नि म अब 2 वर्ष उनीहरूले छोड्न सकेन माधव कुमार नेपाललाई प्रचण्ड नलाई प्रधानमन्त्री नभइकन उनीहरूले मान्नै मानेन नमानेपछि के अरे त भने ल तिमीलाई चाहियो यही होइन भने उसले ठ्याक्कै विघटन गरिदिए अब विघटन गरिदिएपछि के भयो त भन्दा ऊ त सरकारमा हो नि हामीले नै चिने हो नि ऊ प्रचण्डले पनि चिने हो नि माधवले नै चिने हो नि माधवले चुनेर त मन्त्री भएको हो होइन मैले सत्य चाहिँ बोले है यो अब ऊ मन्त्री भइसकेपछि अब त भइहालेको छैन अब जाब 1.5 वर्ष छोडिदिए भए कत्रो हुन्छ त यत्रो जनतालाई दुःख दिनुपर्छ त भाउ हेर हामी सडकमा आएर 1300 परेका अस्ति म त यति आइदिए भाउ कति गर्ने भाउ यसले दुःख दिएर बसिरहनु भएन ओ जति बढाएर पनि बाबु यो फोहोर आएको छ आएको छ आएको छ घर काम गरेर पाइएन बाबु आज गछहरू फेरि उसमा जुलुसमा जाउँ भनेको छ भोलि नि जुलुसमा जाउँ भनेको छ ए बाबु जुलुसमा जाँदा जाँदा नेपाली हलन टट्टु भयो नि बाबु यस्तो हो त यिनीहरूले मिल्नुपर्छ पनि बाबु हिजो देख्नु भएन रत्न पार्क तपाईँले हिजो रत्न पार्क हेर्नुहोस् के हो यिनीहरूको नीति के हो यिनीहरूको चाला